फिडिङ चाहिँ हजुर हजुर कहिले दिनुपर्छ भने नि अप्रिलसम्म चाहिँ फिडिङ गर्नै पर्छ। अप्रिल जनवरीमा परेन अप्रिल भन्दा नि फेब्रुअरी अप्रिल मार्च र अप्रिलमा चाहिँ हजुर हजुर पुरै गर्नुपर्ने छ। मार्च र अप्रिलमा खुवायो भने चाहिँ यो मे जुनको लागि चाहिँ मौरी चाहिँ एकदमै तन्दुरुस्त भइसक्छ। हजुर हजुर अब जुनमा त मह लगाउँछ, हजुर हजुर यिनीलाई धेरैभन्दा धेरै मह चाहिँ सङ्कलन चाहिँ जुनमा गर्छ। हजुर हजुर अनि मे लास्ट र जुनको फर्स्टतिर चाहिँ अब हनी कलेक्सन गर्ने हुन्छ मौरी हो। हजुर त्योभन्दा अगाडि चाहिँ मौरीलाई चाहिँ एक्टिभ बनाइराख्नु पर्यो, हजुर खुराक पाएर मौरी बलियो यो बक्साभरि मजबुत बनाइराख्यो भने चाहिँ हजुर यसले मह लगाउनलाई चाहिँ 15-20 दिन पनि लगाउँदैन, धेरै बेसी टाइम लाग्दैन नि। लाउँदैन। तर कोलोनी चाहिँ यस्तो हुनु पर्यो, हजुर, हजुर। कि अब यहाँनिर अहिले डिभिजन गर्नुभयो नि, हजुर हजुर हो यस्तो हुनु पर्यो मौरी चाहिँ। यस्तो चाहिँ डिभिजन गर्दा नि त राम्रो उयो हुन्छ नि त है। अब हनी निकाल्यो, हजुर हनी निकालेपछि तत्कालै डिभिजन गरिदियो। हनी ननिकालिकन चाहिँ फेरि डिभिजन गर्नु हुँदैन। हजुर हजुर हनी ननिकालिकन चाहिँ हामीले डिभिजन गरेन, हामीलाई हनी दिँदैन फेरि। त्यस्तो है। हनी निकाल्यो अन्त मैले अस्तिको दिन हनी निकालेँ, त्यहाँबाट हिजो चाहिँ डिभिजन गरेको नि एक दिन बादमा। हौ त्यही हो। किन अस्ति फेरि मौरी पुरा भन्किरहेको थियो, अन्त त्यसले गर्दाखेरि चाहिँ एक दिन उयो गर्नु पऱ्यो भनेर चाहिँ यसो टाइम निकालेर हिजो चाहिँ डिभिजन गरिदिएको नि मैले। हिजो गरेको, तर हिजो अलिकति त्यो त्यही त मौरी यता चलमल छैन हो, अलिकति त्यो उता जग्गा नि भएन। अन्त के गर्नुपर्ने भनेर अलिकति बुबुलाई फोन गरेको नि। अहिले त धेरै हानि धेरै अब त दुईपट्टि उयो हुँदैछ नि त, बराबर जाँदैछ मौरी यता पनि आइज। हिजो चाहिँ त्यस्तो भएन नि, मैले डिभिजन गरेँ नि। हिजो चाहिँ उता चाहिँ यस्तो आउनु जानु गरेन नि मौरी, खालि यता मात्रै आउनु जानु गऱ्यो, उता आउँदै आयो, त्यस्तो भएन हो। अब बाहिरबाट मौरी चाहिँ आएर चाहिँ यहाँ चाहिँ अल्मली नै पर्यो। हजुर हजुर एकछिन अल्मली हुन्छ। त्यहाँ आएर मौरी भड्किन थाल्छ। हजुर मौरी भड्किन थाल्छ चाहिँ अब दुईटा बक्सादेखि यता पसौँ कि यता पसौँ, हजुर त्यो अल्मलिन्छ। अल्मलिँदा जुनै बक्सामा भयो भने त्यो पसिहाल्छ। एउटा कुनै पस्यो भनेदेखि त्यो पुरानो जग्गामा चाहिँ अब फिक्स हजुर रुम चाहिँ छ भने चाहिँ बक्सा राखिदियो भने चाहिँ त्यसै पछि गर्छ। नयाँ डुँड राख्यो भने नि त्यो त्यतै पस्दो रहेछ नि। त्यसै पर्छ। हजुर अलिकति जग्गा चाहिँ हटाउनै पर्ने छ, यो चाहिँ डिभिजन गर्ने तरिका। अब चाहिँ सक्सेसफुल हुन्छ होला बुबु है भने चाहिँ। अब हुन्छ। ए यो यसमा बेसी भयो भने फेरि अलिकति यसलाई यता है, अलिकति उता लग्छ। जुन चाहिँ मौरी जान्छ त्यसलाई चाहिँ सारिदिनु है। अलिकति ब्याक गरिदिँदा भइहाल्छ। ए अन्त मौरी फेरि आएर यसमा पस्न थाल्छ। हजुर अब यसमा बेसी पस्यो भने नि पुरा त्यही हो। अनि तपाईँले चाहिँ के गर्नु पर्यो, यसमा पस्यो भने यसलाई नि उता गरिदिनु, उता उता है बाहिरपट्टि। उता यता तानिँदाखेरि हजुर त्यो नजिक पर्यो, हजुर। त्यसमा पस्न थाल्छ। त्यसो गर्दै अब त्यो एउटा भयो आइडिया हो। हजुर अब अर्को चाहिँ के छ भने आइडिया, अब यसरी त राख्न सकिँदैन, हजुर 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 सकिँदैन। यो नजिक नजिक भइगयो, हजुर। 1-1.5 फुटको अन्तरमा मात्रै छ। हजुर यसलाई चाहिँ दिन प्रतिदिन अब जहिले यसलाई यता ल्याउन सकिन्छ। यसलाई डिस्टेन्स मेन्टेन गर्नुको लागि हजुर यसलाई अलिकति यता ल्याउनुहोस् अथवा पर्सि है, यसलाई पनि अलिकति उता लानुहोस्। त्यसो गर्दै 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 यसलाई कतिमा राख्नुहुन्छ त्यतिमा पुर्याउने चाहिँ ए यसलाई यो हाम्रो काम हुन्छ। परैसम्म राख्दा पनि मिल्छ है, त्यहाँसम्म त्यो बिस्तारै बिस्तारै लानु पऱ्यो, बिस्तारै बिस्तारै लानु पऱ्यो। साह्रो छ कि, हजुर तर अब यो नजिकमा पर्छ यो बक्सा। हजुर यो बक्सा नजिकमा परेको कारणले त्यसलाई डाइरेक्टै पर लानु चाहिँ सकिन्छ। हजुर बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै हो भने चाहिँ सकिन्छ हो। हजुर यहाँ चाहिँ अलिकति पानी पर्छ नि यो जग्गामा चाहिँ, कि यो जग्गामा चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ यता राखेको मैले चाहिँ। अन्त ऊपर चाहिँ एउटा राम्रो छ त्यहाँ जग्गा, त्यस्तो छ नि त। यसलाई त्यो भएको पानीको प्रब्लम भयो, त्यसलाई यहाँनिर अहिले काम गरिएन भने हजुर यहीँभित्रै पनि राख्न सकिहाल्छ। भित्रै राख्दा पनि अझै राम्रो छ है। अझै सेफ हुन्छ। यसलाई तपाईँले बिस्तारै बिस्तारै खिस्काउँदै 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 यता ल्याउनुहोस् हो। हजुर तर बेसी चाहिँ होइन, 1 फुट 1.5 फुटभन्दा बेसी चाहिँ नसार्नुहोस्। त्यहाँदेखि यसलाई सारेपछि तत्कालै यसलाई पनि सारिहाल्नु पऱ्यो अलिकति। त्यो चाहिँ बुबु दिउँसै सार्नुपर्छ कि बेलुका सार्नु हो? यो चाहिँ
बेलुकी पखको साथमा सार्दा नि हुन्छ, जति बेला सार्दा पनि हुन्छ। हजुर हजुर मौरी बास बसेर सार्दा हुन्छ हुन्छ त्यो पनि हुन्छ, तर एकदमै बराबरमा सार्नु पर्छ। ए अब कोसालाई निकै टाढो पुऱ्याइहाल्नु भएन। हजुर हजुर अब त्यसलाई 1 फुट सार्यो भने यसलाई 1 फुट, ए त्यसो गरेर अब 3 दिनको अन्तरालमा सार्नुहोस् न तपाईँले ल। ए हुन्छ अब आज यो भइगयो, हजुर भोलि बेलुकी पख यसलाई अलिकति यता सार्नुहोस्, अलिकति यता, हजुर यसलाई अलिकति, यसलाई चाहिँ यता है ल, यसलाई यता यो साइड है यता ल्याउनुहोस्, पिटातिर ल्याउनुहोस् न। यस्तो भुबेलाई सिधा सिधा गर्दा नि हुन्छ मुख चाहिँ उँधै उँधै दुइटाको उँधै पारा गर्दा नि हुन्छ सिधा सिधा। यसलाई जस्तो मुख छ नि अहिले हजुर त्यस्तै सारेर ल्याउनुहोस्, अहिले चाहिँ त्यस्तै बनाएर ल्याउनुहोस्। त्यहाँदेखि जहाँ जहाँ तपाईँले पुऱ्याउनुहुन्छ नि त्यहाँ फिक्स पुऱ्याइसकेपछि चाहिँ बिस्तारै यसलाई कता कता फर्काउने, ए हजुर त्यसलाई बिस्तारै घुमाउनुहोस् न ल। ए हुन्छ सेट भइसकेपछि सेट भयो है त्यो गर्नु सकिन्छ। ए हुन्छ होला बुबा त है।